नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज पनि हामी नेप्सेको विकली अपडेट सँगसँगै अगाडि बढ्नेछौँ। आज हप्ताको अन्तिम कारोबार दिन बिहीबार, तसर्थ यहाँहरु समक्ष म आज पनि हामी नेप्सेको विकली, डेली र इन्ट्राडे तीनवटा टाइम फ्रेममा नेप्सेलाई बजारलाई चिरफार गर्ने प्रयत्न गर्नेछौँ। यदि तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिनु होला र मेरो भिडियो प्रेजेन्टेसनलाई चाहिँ नितान्तै टेक्निकली एउटा रेफरेन्स एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला भन्दै भिडियोलाई अगाडि बढाउँ। स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ नेप्सेको विकली क्यान्डलस्टिक चार्ट। अघिल्लो हप्ता यहाँहरु समक्ष अघिल्लो हप्ताको अपडेट मेरो हेर्नु भएको छ भने यहाँहरु समक्ष राखेको थिएँ कि प्रिभियस टु क्यान्डल्स हैन, यो बुलिश टाइपको ग्रीन क्यान्डल्सहरु दुईटा बन्दै गर्दाखेरि पनि यो नितान्त एउटा चाहिँ यो 1800 को लेभलबाट चाहिँ लेभललाई चाहिँ रिटेल ट्रेडरहरुले एउटा साइकोलोजिकली एउटा चाहिँ स्ट्रङ सपोर्ट जोनको रूपमा लिने मानसिकताको कारणले गर्दाखेरि, त्यसले गर्दा केही रिटेल ट्रेडरहरु यसमा चाहिँ जम्प इन भएको अवस्थाले गर्दाखेरि यस्तो साना-साना दुईवटा बुलिश टाइपका क्यान्डलहरु बनेका हुन् र यसमा माथि जान सक्ने त्यस्तो एनर्जी चाहिँ देखिसकेको छैन र फ्रम विकली पोइन्ट अफ भ्यूबाट चाहिँ हामीलाई बाइ सिग्नल चाहिँ अहिले देखिसकेको छैन भनेर यहाँहरु समक्ष राखेको थिएँ। त्यसर्थ यो हप्ता बनेको क्यान्डलले तपाईहरुलाई प्रष्ट रूपमा यसले भनि पनि सक्यो कि यो हप्ता जुन किसिमको रिटेल ट्रेडरहरुको चाहिँ यो बाइङ मोमेन्टम यो देखेर चाहिँ आएको थियो, त्यसमा चाहिँ स्मार्ट मनीले चाहिँ राम्रैसँग चाहिँ यु क्यान सी द भोल्युम अलमोस्ट डबल जस्तै भोल्युम आएको छ यो हप्तामा हैन, डबल त नभनौं तर भेरी हाई भोल्युम कम्पेयर टु द प्रिभियस वीक्स। यसको मतलब के र भेरी हाई भोल्युम, बेयरिश फुल्ली बेयरिश क्यान्डल, shooting star candle with the liquidity sweep of the opposite candle here हैन, almost it tapped to the unmitigated order flow over there हैन। यो हाम्रो order flow लाई पनि उले चाहिँ almost tap गरेको छ, इट्स almost भनौं न यो ट्याप गरेको छ, लिक्विडिटीले स्वीप गरेको छ, shooting star candle बनेको छ with great volume। यसको मतलब के त भन्दाखेरि सम्भवतः नेक्स्ट वीकको क्यान्डल we will have the next week candle यता समवेयर हाम्रो बन्ने सम्भावना चाहिँ निकै नै धेरै छ। तसर्थ हामीले आज यो हप्ताको विकली क्यान्डलस्टिक जुन किसिमको बनेको छ त्यसको आधारमा नेक्स्ट वीकको क्यान्डललाई प्रेडिक्ट गर्नु पर्दाखेरि प्रोबेबली वी सी अ काइन्ड अफ बेरिश क्यान्डल हैन। यसमा चाहिँ थोरै चाहिँ यहाँ क्यान्डल खेलेर यतैतिर बस्न सक्ने सम्भावना चाहिँ हामी देख्दछौँ नेक्स्ट वीकको लागि। यसमा खासै अब अरु नयाँ कुराहरु भन्नुपर्ने छैन। विकली अपडेटमा हाम्रो पुरानै हाम्रो चाहिँ कन्टिन्युटी छ। बस एउटा क्यान्डल चाहिँ थपिएको छ र यो क्यान्डल थपिँदाखेरिको अवस्था सिचुएसनहरु यहाँ समक्ष मैले राखिहालेँ र नेक्स्ट वीक क्यान्डल कस्तो बन्न सक्छ भन्ने कुराहरु पनि हामीले मोटामोटी हेरिहाल्यौं। अब जाउँ साथीहरु नेप्सेको डेली अपडेटमा। डेली क्यान्डलस्टिक प्याटर्नको कुरा गर्नु पर्दाखेरि यहाँहरु समक्ष मैले राखेको थिएँ कि लास्ट वीक यो दुईवटा क्यान्डल बन्दै गर्दाखेरि हैन, यो फर्स्ट ग्रीन क्यान्डल यसले तलको लिक्विडिटीलाई स्वीप गरेको थियो। त्यसपछि माथि आउँदाखेरि यो जुन शूटिङ स्टार क्यान्डल छ, शूटिङ स्टार क्यान्डलबाट चाहिँ रिजेक्सन खाएर फेरि तलबाट डिमान्ड जोन यो अनमिटिगेटेड वीक छ, यो अनमिटिगेटेड वीकबाट चाहिँ फेरि यसले चाहिँ डिमान्ड क्रिएट भएर चाहिँ माथि यसलाई किल गरिसकेपछि मैले यहाँहरु समक्ष लास्ट वीक नै मैले कुरा राखेको थिएँ कि यो जुन क्यान्डलको जुन हाई छ स्ट्रक्चर स्विङ हाईलाई चाहिँ नेक्स्ट वीक चाहिँ मार्केटले इजिली नै ब्रेक गर्ने सम्भावना छ र भने हाम्रो चाहिँ मेजर चाहिँ स्ट्रङ चाहिँ अब यो रिजेक्सन खाने सक्ने ठाउँ भनेको चाहिँ यो एउटा स्पिनिङ यो रेड कलरको स्पिनिङ टप जुन छ त्यो स्पिनिङ टपबाट चाहिँ स्ट्रङ रिजेक्सन खान सक्छ भनेर यहाँहरुसँग मैले राखेको थिएँ। तसर्थ हामीले यसको सम्भावनाको कुरा गर्नु पर्दाखेरि चाहिँ लास्ट वीक हाम्रो प्रेडिक्सन चाहिँ मोस्ट प्रोबेबली यो जुन रेड मैले चाहिँ लाइन यो हानेर राखेको छु यो किसिमको मार्केटको मुभमेन्ट हुन सक्छ भनेर यहाँहरुसँग चाहिँ राखेको थिएँ। यो मुभमेन्ट चाहिँ मैले प्रेडिक्ट गरेको त किन त भन्दाखेरि यो हाम्रो चाहिँ एउटा चाहिँ बेरिश सेन्टिमेन्टको हिसाबले झर्दै गरेको मार्केटमा हैन, यो इन्ड्युसमेन्ट खाइसकेपछि त्यसपछि यहाँबाट रिजेक्सन खाएर चाहिँ मार्केट तल आउन सक्छ भन्ने किसिमको चाहिँ मेरो अनुमान थियो, किनकि यो फर्स्ट स्ट्रङ फर्स्ट सप्लाई जोन थियो हैन।
तसर्थ यहाँ के भयो त भन्दाखेरि मार्केटमा यो बुलिस क्यान्डल चाहिँ बनिसकेपछि मार्केटमा रिटेल ट्रेडरहरूको चाहिँ जम्प इन भयो र यो पोइन्टमा चाहिँ एक किसिमको स्मार्ट मनी अफलोडिङ भएको देखिन्छ। सुरुमा चाहिँ यसलाई ब्रेकआउट दिन्छ मार्केट आवरभित्र। ब्रेकआउट दिइसकेपछि एभ्रिबडी वेयर भनौँ जम्पिङ इन्टु द मार्केट बिकज यसले ब्रेकआउट गर्यो भनेर त्यति नै मौका छोपेर चाहिँ स्मार्ट मनीले चाहिँ हेभिली अफलोड गरिदिन्छ र मार्केटले चाहिँ रिभर्स मोड लिन्छ। यसको मतलब के त भन्दाखेरि यहाँ स्मार्ट मनीले अफलोड यहीँ गर्न खोजेको जस्तो देखिन्छ। यसले के भन्दैछ त मार्केटमा भन्दाखेरि अब मार्केटले एकचोटि फेरि यसको लो चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ बोक्यो भनेर चाहिँ भनिरहेको अवस्था छ। प्रोबेबली नेक्स्ट विक मार्केट यो यहाँबाट तल झर्दै गर्दाखेरि यो जुन एउटा विक जुन छ यो विक एउटा चाहिँ हाम्रो भर्जिन विक बाँकी छ। तसर्थ यहाँबाट थोरै रियाक्सन यतो माथि दिएर तल नै मार्केट आउन सक्ने सम्भावना चाहिँ प्रबल छ भन्ने किसिमले बुझ्न सकिन्छ। तसर्थ मार्केटमा एन्ट्री नगरिसक्नु भएको साथीहरूलाई स्टिल वी क्यान ह्याभ वेट एन्ड वाच सिचुएसन। हामी त्यो सिचुएसनमा हामी रहन सक्दछौँ भने यो जोनमा चाहिँ बाई गरेका साथीहरूले यो क्यान्डल बनेको बेलामा चाहिँ यसले चाहिँ प्रफिट बुकिङ गर्न सक्नु पर्ने हुनसक्थ्यो यो जोनतिरै। किनभने यहाँ यो जोनलाई ब्रेकआउट नदिएसम्म चाहिँ मार्केट मैले 2200सम्म जान सक्ने अवस्था रहँदैन भनेर यहाँहरू समक्ष मैले अघिल्लो हप्ताको अपडेटमै पनि यी क्यान्डलहरू बन्नु अगाडि यतिसम्म क्यान्डल बन्दाखेरिको अवस्थामा नेक्स्ट विक चाहिँ मैले यो जोनलाई पार गर्न गाह्रो पर्दछ। त्यही भएर यहाँ चाहिँ बेरिस सिम्पटम्सहरू बन्दाखेरि चाहिँ तपाईँले प्रफिट बुकिङ या एक्जिट हुनुपर्ने हुनसक्छ। यता बाई गरेको यिनी डेली क्यान्डल स्टिक प्याटर्नमा एउटा चाहिँ स्ट्रङ डिमान्ड जोनमा डबल बटम प्याटर्न बुलिस सिग्नल बुलिस एन्ट्री ट्रिगरिङ भएको अवस्थाले गर्दाखेरि यहाँ सर्ट टर्ममा चाहिँ थोरै प्रफिटको लागि चाहिँ हामीले चाहिँ सोच्न सकिन्छ। तर यसले माथि जान धेरै माथि जान सक्ने सम्भावना चाहिँ हामीले चाहिँ लिनको रूपमा यसलाई चाहिँ लिन गाह्रो पर्छ भनेर यहाँ समस्यामा मैले राखेको थिएँ। यदि मेरो च्यानललाई तपाईँले रेगुलरली फलो गरेर आइराख्नु भएको छ भने हाम्रो बायास के कस्तो छ र मार्केट आउँदा दिनहरूमा कता जान सक्छ भन्ने किसिमको बायास हामीले लिँदै आइरहेका छौँ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष अवगत भएकै कुरा हो। अब साथीहरू यो रिजेक्सन खाँदै गर्दाखेरि भोल्युम पनि अलि राम्रै आइरहेको अवस्था छ। तसर्थ मार्केटले चाहिँ यहाँनिर अघि मैले यहाँहरूसँग निवेदन गरेँ चाहिँ यहाँ थोरै रियाक्सन गरेर मार्केटले यो जोनलाई पनि ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ छ भनेर भनेको थिएँ। ओभरअलमा चाहिँ वी आर स्टिल विथ द बायास द्याट कि मार्केटले यो प्रिभियस स्विङ लो 1807लाई चाहिँ ब्रेक गर्न सक्छ अबको मुभ आउँदाखेरि भनेर चाहिँ हामीले लिनुपर्ने हुन्छ। किन त भन्दाखेरि मार्केटले अपोजिट माथिको यो स्विङ पोइन्टलाई स्विप गरिसकेपछि यसले अपोजिट स्विङ पोइन्ट भनेको अबको यहाँ हुन्छ यो स्विङ पोइन्टसम्म पुग्न सक्ने चाहिँ यसको चाहिँ एउटा चाहिँ आधार चाहिँ यसले चाहिँ बनाइसकेको अवस्था हो। सो फ्रम विकली एन्ड डेली पोइन्ट अफ भ्यू वी आर स्टिल बेयरिश। हामीसँग बुलिस त्यस्तो किसिमको केही सिनेरियो हामीले चाहिँ देखिसकेको अवस्था चाहिँ छैन साथीहरू। यदि बुलिस हुने हो भने यो ठाउँबाट चाहिँ एउटा राम्रो रिजेक्सन क्यान्डल आएर चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल यहाँ बनेको खण्डमा मात्र हामी चाहिँ फेरि बुलिस बायसमा जान सक्ने हुन्छौँ। यद्यपि अहिलेलाई बुलिस बायस छैन किनभने हाम्रो चाहिँ यो डबल बटम प्याटर्नको पनि नेकलाइनभन्दा माथि गइसकेपछि नेकलाइनमा रिट्रेस गरेर जानुपर्छ। तर नेकलाइनलाई पनि ब्रेक गरेर चाहिँ आजको क्यान्डल चाहिँ तल आइसकेको अवस्था चाहिँ छ। त्यही भएर चाहिँ इभन हाम्रो चाहिँ डबल बटम प्याटर्न पनि करिब करिब फेल भइसक्यो हो कि भन्ने प्राइस एक्सन रुलबाट पनि हामीले चाहिँ देख्न सक्दछौँ। अब जाउँ साथीहरू हामी इन्टरडे टाइम फ्रेमको चार्ट एनालाइसिसतिर। इन्टरडे टाइम फ्रेमको चार्ट एनालाइसिस गर्नु पर्दाखेरि यो जोनलाई ब्रेक गरिसकेपछि मार्केटले चाहिँ हामीलाई चाहिँ एउटा यसलाई इन्ड्युसमेन्ट भन्दाखेरि यो चाहिँ यो चेन्ज अफ क्यारेक्टर भन्छ। यो चाहिँ तपाईँले राख्नु जरुरत पनि छैन। यहाँ चेन्ज अफ क्यारेक्टर दिएको अवस्था हो। यसले माथिको यो समेतलाई ब्रेक गरिसकेपछि मार्केट यो तल आइरहेको अवस्था छ। तसर्थ यहाँ चाहिँ तपाईँले रियाक्सन चाहिँ कहाँ देख्न सक्नुहुन्छ त अब भन्दाखेरि यो जोनबाट रियाक्सन यो खाएको छ अहिले। तर यो चाहिँ अझ तल नै आउन सक्ने हुन त यहाँ चाहिँ आरएसआई स्विङ फेलियर बन्न लाग्यो हो कि भन्ने जस्तो छ। योभन्दा माथि अलिकति गयो भने चाहिँ यो थोरै माथि गएर यता यो जोनसम्म गएर चाहिँ मार्केट फर्किन सक्ने सम्भावना फेरि तलतिर आउन सक्ने सम्भावना चाहिँ यसमा छ नै फ्रम डेली पोइन्ट अफ भ्यूबाट पनि। र इन्टरडे टाइम फ्रेममा चाहिँ एउटा चाहिँ स्ट्रङ हाम्रो चाहिँ अब डिमान्ड जोन भनेको कहाँनिर हुनसक्छ त भन्दाखेरि यो मिटिगेट भइसकेको छ। यो मिटिगेट भइसकेको अवस्थामा यसमा स्ट्रङ त्यस्तो डिमान्ड जोन त देखिँदैन साथीहरू। तैपनि हामीले चाहिँ यो जोनलाई चाहिँ एउटा चाहिँ मार्क गरिराख्न चाहिँ सक्ने हुन्छ। यहाँ आइसकेपछि थोरै एउटा रियाक्सन चाहिँ दिन सक्छ यो मार्केटले भनेर यहाँहरू समक्ष मैले राखेँ। साथीहरू भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक पनि गर्दैन नभुल्नुहोला। भिडियोलाई अन्तिम मन परेको खण्डमा यहाँहरूले
कमेन्ट बक्समा गएर चाहिँ आफ्नो फिडब्याक दिन सक्नुहुन्छ। र साथीहरू, यहाँहरूको समय, यहाँहरूको पल शुभ रहोस्, तपाईँको ट्रेडिङ जर्नी सफल रहोस् र भन्दै आज यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।